कामी दमाईलाई हामी सानो पनि भन्दैनौँ, बगन क्षेत्रलाई हामी गतिलो र ठुलो पनि भन्दैनौँ। वर्गहरू यहाँको मूलवासी जनतालाई, यहाँको 80% मूलवासी जनतालाई खस भाषा पढाउन चाहन्छ। त्यो शासक वर्गहरू आफ्नो सन्तानलाई अङ्ग्रेजी भाषा पढाउन चाहन्छ। अनि हामीलाई मात्रै बेवकुफ बनाएर कहिलेसम्म साध्य हुन्छ? त्यो 3-4 करोड जनसङ्ख्यालाई हराबराबर बनाउने पैसा रकम सम्पत्ति त 8-10 जना देशद्रोहीको हातमा होला नि। त नेपालको 20% हिन्दू आर्य शासकहरू यो देशको 80% मूलवासी मङ्गोलहरूलाई गरिब कङ्गाल बनाउन चाहन्छ र विदेशमा निर्यात गर्न चाहन्छ क्या। जय मङ्गोल सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू सम्पूर्णलाई मङ्गोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, आजको यस विशेष श्रृङ्खलामा मसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभा सदस्य अहिन्दू मूलवासी मङ्गोल श्याम लिम्बुज्यू र म उहाँसँग आज चाहिँ विशेष समसामयिक राजनीतिको विषयमा बहस गर्नेछु। र बहस सुरु गर्नुभन्दा अगाडि आउनुहोस् उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। श्यामजी, स्वागत छ हजुरलाई। धन्यवाद। सुरुमा म तपाईँलाई अलिकति विश्व राजनीतितिर अलिकति जोड्न चाहेँ। पछिल्लो समयमा चाहिँ अफगानिस्तानमा अमेरिकाको एकदमै लज्जास्पद हार भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? प्राकृतिक नै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? हजुर। किनभने अब साम्राज्यवादको अन्त्य भयो जस्तो लाग्छ कि अहिलेको समयमा आएर, होइन? कुनै पनि देशले, कुनै पनि शक्तिशाली देशले, होइन, कुनै कमजोर देशमाथि, कमजोर ठानेका देशमाथि आफ्नो साम्राज्य स्थापित गर्न खोज्छ भने, होइन, आफ्नो चाहिँ उपनिवेश लाद्न खोज्छ भने सम्भवतः अब सफल हुँदैन होला, भइँदैन होला जस्तो लाग्छ। यो जुन अफगानिस्तानमा अमेरिकाको लज्जास्पद हार भएकोले अब त्यो सङ्केत गरिरहेछ। हो, त्यही नै भएको हो। अब एमएनओ र तालिबानको लडाइँमा के अन्तर छ होला तपाईँको विश्लेषण? समानता चाहिँ म एउटा मात्रै देख्छु। हजुर। के देख्छु भने उनीहरू पनि, होइन, हजुर, विदेशी साम्राज्यको अन्त्यको निमित्त र त्यो देशको मूलवासीहरूको राजनीतिक अधिकार प्राप्तिको लागि सङ्घर्षरत छन्, होइन? र एमएनओ पनि, होइन, विदेशी साम्राज्यवादी हिन्दू आर्य ब्राह्मण क्षेत्रीको शासन सत्ताबाट मुक्ति चाहिन्छ, होइन? नेपालमा मुक्त चाहन्छ, होइन? र आफ्नो देशको शासन सत्ता बागडोर आफै सम्हाल्न चाहन्छ र आफ्नो देशको विकास समृद्धि आफै गर्न चाहन्छ। समानता चाहिँ म यति नै देख्छु, होइन? अन्तर चाहिँ के छ होला अलिकति बताइदिनुहोस् न। अन्तर त अब धेरै अन्तर छ, होइन? अब उनीहरूले, तालिबानले अफगानिस्तानमा जुन बाटो अपनायो आफ्नो चाहिँ स्वतन्त्रताको निम्ति, मुक्तिको लागि, होइन, विदेशी साम्राज्यवादको अन्त्यको निमित्त उनीहरूले जुन बाटो अपनायो, होइन, सशस्त्र विद्रोहको मार्ग अपनायो नि त। त्यो मार्गलाई चाहिँ एमएनओले कुनै पनि हालतमा समर्थन गर्न सक्दैन, होइन? किनकि एमएनओले अपनाएको नीति भनेको चाहिँ वैचारिक नीति हो, वैचारिक क्रान्ति हो, विचारको क्रान्ति हो क्या। त्यस कारणले गर्दाखेरि आकाश पातालकै फरक छ भन्छु म चाहिँ, होइन? भने किनभने एमएनओले तालिबानकै जस्तो नीति अपनाउनु थियो भने त आजभन्दा 32-33 वर्ष अगाडि नै एमएनओले त हतियारको मार्ग अपनाइसकेको हुन्थ्यो, होइन? हतियारको बाटोबाट आफ्नो मुक्तिको लागि उसले सङ्घर्ष गरिरहेको हुन्थ्यो। तर त्यो चाहिँ अब एमएनओले गलत ठानेर यो सही होइन, यो उपयुक्त होइन भन्ने ठानेर नै विचारको क्रान्तिलाई अगाडि बढाइरहेको छ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ आकाश पातालकै फरक छ भन्नुपर्छ। त्यसरी जसरी चाहिँ यो के अरे तालिबानले 20 वर्षको जुन सङ्घर्ष पश्चात आफ्नो देशलाई चाहिँ स्वतन्त्र बनाएको छ, एमएनओले पनि त्यही तरिकाले सुरुवाती दिनहरूदेखि नै एकदम हतियारको लडाइँ लडेको भए अहिलेसम्म नेपालमा कुनै किसिमको परिवर्तन आइसक्थ्यो कि? परिवर्तन आउँथ्यो, नआउने कुरा होइन, थोर बहुत आउँथ्यो। तर त्यसलाई हामीले, होइन, बङ्गोल नेसनल अर्गनाइजेसनले र यसको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले विचारको क्रान्तिलाई, होइन, विचारको क्रान्ति ढिलो हुन्छ, ढिलो सफल हुन्छ तर दीर्घकालीन हुन्छ, होइन? बुद्धको क्रान्ति पनि त विचारको क्रान्ति थियो नि त, सशस्त्र क्रान्ति थिएन, होइन? होला, उहाँको विचार संसारभर फैलियो, होइन? बुद्ध दर्शन संसारभर फैलियो, बिचमा फेरि दबाइयो होला,
फेरि अब आउने फेरि बुद्धकै दर्शन हो होइन। त्यस कारणले गर्दाखेरि हतियारको क्रान्तिले चाहिँ विजय प्राप्त गरे तापनि धेरै धन जनको चाहिँ क्षति बेहोर्नु पर्ने हुन्छ क्या। डाक्टर गोपाल गुरुङज्यूको भनाइअनुसार चाहिँ आफ्नो अथाह कुरा गुमाएर युद्ध जित्नु होइन। जस्तो माओवादीले युद्ध जित्यो नेपालमा, जित्नु त जितेन, जस सरकार बनाउनेसम्म पुग्यो, तर त्यसलाई जित भनिँदैन। किन जित भनिँदैन भन्दाखेरि उसले आफ्नो धेरै मान्छे गुमाउनु पऱ्यो नि त होइन, आफ्नो धेरै लडाकुहरू गुमाउनु पऱ्यो नि त। तर एमएनओले त्यो चाहँदैन, अरूलाई मार्न पनि चाहँदैन र आफू मर्न पनि चाहँदैन होइन। एमएनओ कसैलाई मार्नको लागि र आफू मर्नको लागि स्थापित भएको होइन, अरूलाई बचाउनको लागि र आफू पनि बाँच्नको लागि हो क्या। तर जुन तरिकाले एमएनओ अगाडि बढिरहेछ त्यो तरिकाले चाहिँ बाहुन क्षेत्रीहरूमाथि एक किसिमको चाहिँ आरोप प्रत्यारोपहरू भइरहेछ र बाहुन क्षेत्रीहरू अहिले सरकारमा र सत्तामा छन्। उनीहरूले त आफ्नो सरकार र सत्ता बचाउको लागि त कसैलाई जोगाउने त सोच्दैन होला उनीहरूले पक्कै पनि। उनीहरूले त हतियार पनि उठाउन सक्ला नि त। त्यो बेलामा त एमएनओलाई नै नोक्सान नहुन्छ फेरि? सक्दैन, अब सक्ने भए त गरिहाल्थ्यो नि होइन। कुनै पनि मान्छेले सक्छ भने गर्छ क्या होइन, धम्की दिँदैन, धमास पिट्दैन होइन। होइन अमेरिकाले अब तालिबानहरूलाई पनि धमास देख्यो नि त होइन, तर सकेन नि त। अब नसकेपछि के गर्ने त होइन, धमास मात्रै दिनुको औचित्य छैन, सक्नेले गरि नै हाल्छ क्या। अहिले किन गर्दैन, सक्दैन, गर्दैन। तालिबानबाट चाहिँ नेपालको मूलवासी मङ्गोलहरूले चाहिँ के सिक्ने त? तालिबानबाट नेपालको मूलवासीले मात्रै होइन, संसारको मूलवासीले र संसारको साम्राज्यवादीलाई नै होइन एउटा पाठ, दुईवटा पाठ सिकायो भनौँ न। एउटा, यदि कुनै पनि देशको मूलवासीहरू आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिरहेछ यदि भने त्यो चाहिँ संसारको कुनै पनि शक्तिशाली देशले र कुनै पनि आधुनिक हतियारले त्यो विद्रोहलाई र त्यो आन्दोलनलाई दबाउन सकिँदैन भन्ने कुरा संसारले पाठ सिक्यो होइन, यो तालिबानको विद्रोहबाट होइन। अर्को एउटा पाठ चाहिँ के सिकायो भने संसारमा त्यो मान्छेभन्दा खतरनाक मान्छे अरू कोही पनि हुँदैन जोसँग अब गुमाउनको लागि बाँकी केही पनि रहेको छैन होइन। तालिबानसँग गुमाउनु पर्ने केही थिएन क्या, त्यस कारणले उनीहरू ज्यान दिएर लड्यो। अमेरिकासँग चाहिँ गुमाउनुको लागि धेरै कुरा थियो क्या, त्यस कारणले उनीहरूले ज्यान दिएर लडेन होइन। तर नेपालमा पनि डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ नि, हामीसँग गुमाउनको लागि अब रहेको भनेको प्राण मात्रै हो, त्यो कुनै पनि बेला जान सक्छ होइन। त्यस कारणले गर्दाखेरि एमएनओले नेपालमा यदि सङ्घर्ष गर्यो, विद्रोह गर्यो भने त्यसलाई कसैले पनि रोक्न सक्दैन, थाम्न सक्दैन क्या। किनभने हामीसँग गुमाउनको लागि बाँकी केही पनि छैन। एक, अर्को कुरा हामी अस्तित्वको लागि सङ्घर्ष गरिरहेको छौँ। यो दुईवटा यदि कुनै पनि विद्रोहमा छ भने त्यो भयानक हुन्छ। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभा सदस्य हुनुहुन्छ, तपाईँले नढाडिकन भनिदिनुहोस् कि तपाईँको भागमा चाहिँ कति अमेरिकी डलर परेको छ? साँच्चै भन्नुपर्दाखेरि अमेरिकी डलर मैले प्रत्यक्ष देखेको पनि छैन है, कस्तो हुन्छ क्या। अब फोटोहरूमा त देखियो होइन, छाम्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब हामीले गरेको राजनीति पैसाको लागि होइन, पैसा दुई छाक खानुको लागि चाहिँ होइन, कुनै समस्या छैन। अब पछिल्लो समयमा नेपालमा फेरि एमसीको विषय चाहिँ एकदमै उठिरहेको छ होइन। अब एमएनओको कुनै पनि नेताहरू यस विषयमा बोलेको देखिँदैन, कसैले पनि विरोध गरेको देखिँदैन र यो एमसीको विषयमा चाहिँ नबोल्नु है भनेर चाहिँ अमेरिकादेखि चाहिँ सङ्गठनले कति पैसा पाएको छ होला? यो आम दर्शक महानुभावहरूले एकदम जान्न चाहिरहनु भएको छ। अब हेर्नुहोस्, एमसीसी के हो भन्ने विषयमा म लगायत म जस्तो धेरै मान्छेहरू अनभिज्ञ नै छ। हजुर, किन अनभिज्ञ छ भन्दाखेरि त्यो एमसीसी के हो भन्ने कुरा त शासन सत्तामा रहेको जुन बाहुन क्षेत्रीय शासकहरू छ यिनीहरूले नै गोप्य रूपमा राखेको छ नि त। एमसीसी के हो नेपाली जनतालाई थाहा छ, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। जो शासकहरूलाई थाहा छ, जसले यहाँनिर एमसीसी पास गर्नु खोज्यो, उनीहरूले यो कुराको रहस्य खोल्दैन होइन। अहिले मिडियाहरूले एमसीसी भनेको देशको अहितमा छ होइन, एमसीसी पारित गर्नु भनेको चाहिँ राष्ट्रघात गर्नु भनेर चाहिँ अहिले मिडियाले पर्दाफास गर्यो। किन पर्दाफास गर्यो भन्दाखेरि जब एमसीसी पासै गर्न नसकिने स्थितिमा आयो क्या। मलाई जहाँसम्म लाग्छ अहिले एमसीसी पारित गर्नको लागि जसले विरोध गरिरहेछ
तिनीहरू नै हो क्या एमसिसी पास गराउन खोज्ने, भित्री रूपमा गोप्य तरिकाले एमसिसी पास गराउन खोज्ने तिनीहरू नै हो। तर जब पास गर्न नसकिने स्थिति आयो तब फेरि उनीहरू नै विरोधमा फेरि जोरदारको सँगले अगाडि आइरहेछ। हजुर भनिन्छ नि चोर आफू चोर साबित नहुनुको लागि चाहिँ चोरले चोर भन्दा अगाडि बढिरहेको हुन्छ नि त, कुदिरहेको हुन्छ नि त, चोर खेदाएको जस्तो गरिरहेको हुन्छ नि। अहिलेको दृश्य म त्यो देखिरहेको छु क्या। तर एमसिसी मलाई लाग्छ अब एमसिसी पास गराए तापनि केही नाप्दैन अहिले चाहिँ मलाई। तर अब यतिखेर चाहिँ विभिन्न समाचारहरूमा विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ एमसिसीको एकदमै उग्र रूपले विरोध गरिरहेको चाहिँ समाचारहरू आइरहेको छ। तर यो विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि कुराहरू गरिरहेको छैन अथवा कोही पनि बोलिरहेको छैन, विरोध गरिरहेको छैन भने चाहिँ सर्वसाधारण जनताले त मङ्गोल नेसनल अर्गनाइजेसनले अमेरिकासँग पैसा खाएर चाहिँ चुप्पो लागेर बसेको हो कि भन्ने किसिमको गुनासोहरू पनि सुनिन्छ नि चाहिँ। यसलाई चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? एमएनओले कसैले पैसा दिएर सङ्घर्ष गर्ने एमएनएको त्यो नीतिभित्रै पर्दैन, नीति तथा कार्यक्रमभित्र पर्दैन। एमएनओ आफ्नो शक्तिको भरमा होइन, आफ्नो विवेकको भरमा, आफ्नो खुबीको भरमा, आफ्नो हैसियतको भरमा सङ्घर्ष गर्छ। एमएनओलाई आजसम्म कसैले केही पनि दिएको छैन होइन। आफ्नो शुभेच्छुकले शुभचिन्तकले 2-4 पैसा दियोला त आफ्नो ठाउँमा छ। हजुर। तर यदि एमएनओलाई कसैले सहयोग गर्दैन भने पनि एमएनओ आफ्नो सङ्घर्षमा जारी रहन्छ र आफ्नो लक्ष्यमा पुग्छ। एमएनओलाई कुनै पनि दात्री निकायले पैसा दिइराख्न आवश्यक छैन, दिएको पनि छैन क्या, दिनु पर्दैन पनि भन्छु म चाहिँ। भनेपछि तपाईँहरू यो एमसिसीको विषयमा नबोल्नुको कारण चाहिँ त्यसभित्रको गुदी कुराहरू बुझ्नुभएको कारणले गर्दा नै हो। एमसिसी के हो त? पहिलो नम्बरमा तपाईँले मलाई भनिदिनु पऱ्यो एमसिसी के हो होइन। सरकारले भन्नु पऱ्यो नि एमसिसी के हो होइन। सरकारले पनि भन्दैन, प्रतिपक्षले पनि भन्दैन होइन। कुनै समय प्रतिपक्ष र सरकारमा को छ त भन्दा कहिले कम्युनिस्ट छ कहिले कङ्ग्रेस छ, कहिले कम्युनिस्ट छ कहिले कङ्ग्रेस छ। सरकारले पनि भन्दैन एमसिसी के हो, प्रतिपक्षले पनि भन्दैन एमसिसी के हो। तर तपाईँ हामीले कसरी थाहा पाउने एमसिसी के हो होइन। त्यो एमसिसी देशद्रोही एउटा नीति हो होइन। एमसिसी राष्ट्रघाती हो भने एमएनओले त्यसको विरोध गर्छ होइन। एमएनओले त्यसको विरोधमा 24 घन्टा खडा हुन्छ होइन। त्यो एमसिसी सही हो भने त फेरि त्यसको समर्थन पनि गर्नु पऱ्यो होला। तर के हो त्यो त पहिला क्लियर हुनु पऱ्यो नि त होइन। शासकको काम के हो? शासन गर्नु मात्रै हो। देश हितमा कुन कुरा छ र देशको अहितमा कुन कुरा छ त्यो त जनतालाई स्पष्ट गर्नु पऱ्यो नि त होइन। सूचनाको अधिकार त जनतालाई दिनु पऱ्यो नि त होइन। तपाईँको एमसिसीको मात्रै किन कुरा गर्ने? यो चाहिँ लिम्पियाधुरा लिपुलेक होइन, कालापानीको कुरा आयो होइन। त्यो लिपुलेक कालापानी लिम्पियाधुरा त्यो नक्सा मैले आफ्नो स्कुल पढ्दा र कलेज पढ्दा त्यो नक्सा मैले कहिले पनि पढिनँ क्या होइन। मैले स्कुल पढ्दाखेरि पनि त्यो नक्सा थिएन, कलेज पढ्दाखेरि पनि त्यो लिम्पियाधुरा सहितको नेपालको नक्सा हामीले कहिले पनि पढेनौँ। हामीले क्लासहरूमा नेपालको नक्साहरू बनायौँ तर त्यस्तो नक्सा कहिले पनि बनाएनौँ। भने त्यो नेपालकै हो भने नेपालकै हुनुपर्छ। तर नेपालको हो कि होइन भने त सरकारले पहिला क्लियर गर्नु पऱ्यो नि त। यदि नेपालकै त्यो नक्सा त्यो लिम्पियाधुरा नेपालकै भूभाग हो भने योभन्दा अगाडिको पाठ्यक्रमहरूमा चाहिँ किन पढाइएन होइन, किन गुमनाम गरियो त होइन। यो रहस्यमय छ क्या होइन। देशको अहितमा हुने कुराहरू होइन, राष्ट्रघात हुने कुराहरू कहिले पनि जनता सामु ल्याइँदैन होइन। त्यस कारणले गर्दाखेरि जनता सचेत भएर शासकहरू बदल्नु छ क्या। जनताले शासक बदल्न आवश्यक छ, अनिवार्य छ। एमसिसीको विषयमा जुन कुरा भन्नुभयो, एमसिसी आजभन्दा लगभग 10-15 वर्ष अगाडि नै नेपालमा चाहिँ त्यसलाई ल्याउने प्रक्रियाहरू सुरु भइसकेको रहेछ। तर यो हाइलाइटमा आएको भनेको 2-4 वर्ष मात्रै भइरहेछ होइन। 2-4 वर्ष पनि के भन्ने 1-1.5 वर्ष भयो भनौँ न होइन। भनेपछि तपाईँले भन्नुभयो जस्तै अब यसलाई चाहिँ पारित गर्नु नसक्ने भएपछि चाहिँ जुन त्यसको समर्थनमा रहनेहरू नै एउटा नाटकीय ढङ्गबाट चाहिँ त्यसको विरोधमा उत्रिएको छ। अब मानिसहरूको भनेअनुसार यो एमसिसीको योजना ल्याउने भनेको बाबुराम भट्टराई हजुर होइन। र बाबुराम भट्टराई र माओवादी तत्कालीन माओवादीले नै एमसिसीको नीतिहरू नेपालमा ल्याएको भन्छ होइन। त बाबुराम प्रधानमन्त्री भएको कहिले हो होइन। त्यो बेलामा खोइ त न प्रतिपक्षले आवाज उठायो न सरकारले आवाज उठायो न कुनै मिडियाले आवाज उठाएन नि त। यो विषय त गुमनाम थियो नि त होइन।
तब कुनै शक्तिशाली देशले महसुस गर्यो नेपालमा एमसिसी पारित भयो भने हाम्रो लागि खतरा छ, तब उसले पनि एक्सन लियो हैन। 10-15 वर्ष अगाडि ल्याइएको यो नीति अब नसकिने भयो, अनि तिनै डलरहरू फेरि यसको विरोधमा देखा परिरहेछ हैन। हजुर। त मलाई लाग्छ कि अब संसार यस्तो मोडमा आइसक्यो हैन, एमसिसी पारित हुनु र नहुनुले अब खासै महत्त्व राख्दैन जस्तो लाग्छ क्या। हजुर, अब श्यामजी म अलिकति तपाईँलाई सङ्गठनको विषयलाई जोड्न चाहेँ। एमएनओको राजनैतिक दर्शन चाहिँ के होला, अलि सरल भाषामा बताइदिनुहोस् न। अब एमएनएको राजनीतिक दर्शन त अब धेरैचोटि भनेको होइन, देशमा राजतन्त्र होइन लोकतन्त्र हुनुपर्छ, हजुर, हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष हुनुपर्छ, केन्द्रीकृत शासन प्रणाली होइन प्रान्तीय सिस्टम हुनुपर्छ भन्ने थियो। त्यो भइसक्यो, त्यो स्टेपमा हामी आएर त्योभन्दा माथि आइसक्यौँ। अबको स्टेप भनेको कुनै पनि देश, नेपाल मात्रै होइन संसारको कुनै पनि देश अब त्यही देशको मूलवासीहरूले शासन गर्नुपर्छ भन्ने हो। त नेपालमा पनि अब बाहिरबाट आएको बाहिरिया हैन बाहुन क्षेत्रीहरूले शासन गर्ने भन्ने होइन, अबको शासन सत्तामा नेपालको मूलवासीहरू आउनुपर्छ भन्ने हो हैन। त्यसको लागि फेरि विद्रोहको बाटो भएर होइन, जनताले कुरा बुझ्नु पर्यो, जनता सुसूचित हुनु पर्यो, आफ्नो अस्तित्वको विषयमा बुझ्नु पर्यो, आफ्नो अधिकारको विषयमा बुझ्नु पर्यो र अब आउने निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई विजयी बनाएर पठाउनु पर्यो हैन। त्यो चाहिँ अब एमएनएको उद्देश्य। हजुर, अब तपाईँहरूले चाहिँ जसरी यो मुद्दाहरू उठाइरहनु भएको छ, जस्तो जात जाति भन्दैनौँ होइन, जात जाति भन्दैनौँ, हिन्दू राष्ट्र मान्दैनौँ भन्ने खालको नाराहरू मुद्दाहरू उठाइरहनु भएको छ, यसको सही अवतरण चाहिँ कसरी हुन्छ होला? अब जात जाति त हामी भन्दैनौँ, हजुर, कामी दमाईलाई हामी सानो पनि भन्दैनौँ, बाहुन क्षेत्रलाई हामी गतिलो र ठुलो पनि भन्दैनौँ हैन। जात जाति भन्दैनौँ मान्दैनौँ पनि। कसैले बाहुन क्षेत्रले गतिलो ठुलो पण्डित यता त्यता भन्छ, त्यो हामी मान्दैनौँ। गतिलो हुनु भने यो नेपाल यस्तो हुँदैन थियो हैन। नेपालमा बाहुन क्षेत्रले शासन गरेको 500 वर्ष भयो, नेपालको हविगत हेरौँ न, उनीहरू ठुलो हो भन्ने कुरा त त्यहीँबाट प्रश्न भइहाल्छ हैन। कामी दमाई सानो हो भन्ने कुरामा पनि हामी मान्यता राख्दैनौँ, मान्छे सबै समान हो भन्ने कुरामा हामी। हजुर, नेपाल चाहिँ अब एकदमै के अरे बहुजातीय होइन, बहुसांस्कृतिक एकदम बहुधार्मिक राष्ट्र हो। अब नेपालमा चाहिँ विभिन्न जात जातिमा विभाजन भएका समुदायहरू छन्। यस्तो बेलामा तपाईँहरूले जात जाति भन्दैनौँ भन्दाखेरि ती समुदायहरूले चाहिँ कसरी बुझिदेला त? उनीहरूले अब राम्रैसँगले बुझ्छ हैन। हामी जात जाति भन्दैनौँ भनिसकेपछि तपाईँहरूले चाहिँ अब सरसर्ती हेर्दा चाहिँ तपाईँहरूले जात जाति नभन्नु भएपछि त जति पनि यतिखेर चाहिँ राई लिम्बू गुरुङ तामाङ मगर बाहुन छेत्री कामी दमाई सार्की इत्यादिहरू छन्, ती सबैलाई तपाईँहरूले एकै ठाउँमा चाहिँ खिचडी बनाउन लाग्नु भएको हो होइन। नेपालको राजनीतिक लडाइँलाई नै हामीले पहिलोचोटि बुझ्नुपर्छ कि त्यसमा स्पष्ट हुनुपर्छ हामी। किन भन्दाखेरि नेपालको राजनीतिक लडाइँ भनेको जात जातिको विषय नै होइन क्या हैन। यो जात जाति भन्ने कुरा संसारमा कहीँ पनि हुँदैन। फल्ना जाति चाहिँ ठुलो, फल्ना जाति चाहिँ सानो, फल्ना जाति चाहिँ मिडियम हैन, त्यस्तो संसारमा कहीँ पनि हुँदैन। र नेपालको मात्रै वर्णाश्रम जातीय व्यवस्था हो, त्यो संसारमा कहीँ पनि छैन। नेपाल र इन्डिया बाहेक जहाँ जहाँ हिन्दूवादको प्रभाव छ त्यहाँनिर जातीय व्यवस्था छ, वर्णाश्रम व्यवस्था छ। र अब हिन्दूवादको प्रभाव भनेको नेपाल र इन्डिया हो हैन, यहाँदेखि बाहेक त कहीँ पनि छैन। भनेपछि यो जातिवाद कहीँ पनि छैन हैन। र नेपालको राजनीतिक विषय त जातिवाद पनि होइन, जात जाति पनि होइन हैन। र संसारकै म त भन्छु संसारकै राजनीतिक बिमार भनेकै नै नस्लीय बिमार हो हैन। नेपालमा त्यही अब हिटलरकै चिन्हलाई हैन, हिटलर भनेको कस्तो व्यक्ति भन्दाखेरि हिटलरको स्वास्तिक चिन्हलाई यहाँ नेपालमा पूजा गरिन्छ हैन। हिटलर कस्तो व्यक्ति भन्दाखेरि आर्यन रेस चाहिँ हैन, संसारकै सबैभन्दा सर्वश्रेष्ठ रेस हो हैन, नस्ल हो भनेर चाहिँ 60 लाख यहुदीहरूको नरसंहार गर्ने एउटा व्यक्ति हो, तानाशाही हो नि त हिटलर हैन। उसैको प्रतीकलाई स्वास्तिक चक्रलाई चाहिँ नेपालको शुभ र लाभको चाहिँ हिन्दू आर्यहरूको चाहिँ शुभ र लाभको प्रतीकको रूपमा यहाँ पूजा गरेर हैन, आर्यनहरू चाहिँ नेपालमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ जाति हो भन्ने तरिकाले शासन जुन गरिरहेछ त्यही नै नेपालको जड समस्या हो क्या। त्यो नै नेपालको सबैभन्दा ठुलो रोग हो। त्यसैलाई हामी अन्त्य गर्न चाहन्छौँ क्या। र नेपालको रोग भनेको जात जातिको समस्या होइन, यहाँ नस्लको हो। नेपालमा 2टा नस्ल छ, एउटा आर्यन एउटा मङ्गोल।
आर्यन बाहिरबाट आएको, मङ्गोल यहाँको मूलवासी हो। जबसम्म बाहिरबाट आएको शासकहरूले नेपालमा शासन गरिरहन्छ, साम्राज्यवाद लागू गरिरहन्छ र साम्राज्यवादी शासन व्यवस्था अनुसार उनीहरूले चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिहरू यहाँको तमाम अहिन्दू मूलवासी मङ्गोलहरूलाई लादिरहन्छ, तबसम्म नेपालमा कुनै पनि परिवर्तन आउँदैन र यहाँको मूलवासीहरूको मुक्ति पनि हुँदैन। एमएनओको गन्तव्य कहाँसम्म हो? एमएनओको गन्तव्य चाहिँ अब नेपाललाई होइन हजुर दुई ढुङ्गा बिचको तरुल नभएर होइन एउटा दुई ढुङ्गा बिचको एउटा होइन डायमन्ड बनाउने होइन एउटा हिरा बनाउने चाहिँ एमएनओको गन्तव्य हो होइन। किनकि नेपाल यस कारणले गरिब होइन कि नेपालमा कुनै प्राकृतिक स्रोत र साधन छैन। नेपालमा प्रकृतिले दिनुपर्ने जे जति कुरा हो त्यो सबै कुरा दिएको छ र पनि नेपाल किन गरिब छ? किनकि यहाँको शासकहरू यो देशको 80% मूलवासी मङ्गोलहरूलाई गरिब बनाउन चाहन्छ र कुनै पनि देशको 80% जनता गरिब हुन्छ भने त्यो देश स्वतः गरिब हुन्छ क्या। कुनै पनि देशको 80% भूभाग अविकसित छ भने त त्यो देश अविकसितै भइगयो नि त। तर नेपालको 20% हिन्दू आर्य शासकहरू यो देशको 80% मूलवासी मङ्गोलहरूलाई गरिब कङ्गाल बनाउन चाहन्छ र विदेशमा निर्यात गर्न चाहन्छ क्या। नेपाल विकसित भयो भने त हाम्रो समस्त दाजुभाइहरू विदेशमा त बस्दैन नि त, आफ्नो देश फर्किन्छ। आफ्नो देशमा फर्किसकेपछि नेपालमा मेजोरिटी हुन्छ, अधिकार खोज्छ, राजनीति गर्छ, सङ्घर्ष गर्छ, विद्रोह हुन्छ, परिवर्तन आउँछ। त्योबाट डराएर यहाँको शासकहरू नेपालको बेरोजगारी प्राकृतिक होइन नि, यो कृत्रिम हो। यो यहाँको शासकहरूले बेरोजगारी निर्माण गर्छ र हाम्रो मान्छेलाई बाहिर जान बाध्य बनाउँछ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो अभियान चाहिँ यो देशको मूलवासीहरूलाई शासन सत्तामा पुर्याउने र यो देशमा चाहिँ रोजगारीहरू सृजना गर्ने, उद्योग धन्दा कल कारखानाहरूको स्थापना गर्ने र समस्त होइन विदेशमा छरिएर रहेका चारो खोजी खान बाध्य पारिएका हाम्रो मूलवासी मङ्गोलहरूलाई आफ्नै देशमा भरपेट बनाउने, हाँस्ने खेल्ने सक्ने खालको त्यो वातावरण निर्माण गर्ने चाहिँ एमएनओको उद्देश्य हो। एमएनओ जबसम्म शासन सत्तामा आउँछ त्यो कल्पना कसैले नगरे पनि हुन्छ। मतलब के बुझिन्छ भने नेपाल चाहिँ यो गरिबी हुनुमा अथवा नेपालमा बेरोजगारी जुन एक किसिमको समस्या छ यो चाहिँ बाहुन क्षेत्रीहरूले अथवा यो देशको शासक वर्गहरूले चाहिँ जानाजान बनाएको एउटा कृत्रिम खडाल हो। कृत्रिम अवस्था हो। नेपालको जनसङ्ख्या नै कति छ अहिले? मानिलिउँ 3 करोड 4 करोड छैन नेपालको जनसङ्ख्या। हजुर त्यो 3-4 करोड जनसङ्ख्यालाई हराबराबर बनाउने पैसा रकम सम्पत्ति त 8-10 जना देशद्रोहीको हातमा होला नि होइन। त्यो 8-10 जना 10-15 जना 20 जना देशद्रोहीहरूको चाहिँ होइन त्यो कालो धनहरू जफत गरेर पब्लिकलाई समान रूपमा वितरण गर्ने हो भने र हिजोको राजतन्त्रको बेलामा लुटेको जमिनहरू होइन, लुटेको जमिनहरू, खोसिएको जमिनहरू, धुतेको जमिनहरू र राजतन्त्रको नाममा रहेको जमिनहरू होइन र कुनै पनि एउटा चाहिँ जमिनदार जोसँग अहिले पनि 1000 बिघा 1500 बिघा 2000 बिघा जमिनहरू बोकेर बसिरहेछ, त्यो सबै कुराको चाहिँ समान वितरण हुने भने नेपालमा कोही पनि गरिब हुँदैन र नेपालमा कोही पनि विदेशिनु पर्दैन क्या। 8-10 जना दलालहरूको धन मात्रै पनि जनतालाई समान रूपले वितरण गर्यो भने देशमा एक किसिमको कोही पनि गरिब हुँदैन। नेपालमा गरिबी हट्छ। कृत्रिम हो नेपालको गरिबी, कृत्रिम हो। आज हाम्रो मान्छेहरू खानु नपाएर भोगभोगै मर्नु परेको, उपचारको अभावमा होइन रोगिएर बस्नु परेको, अकालमा मर्नु परेको चाहिँ सबै कृत्रिम भयो संसारमा। यस्तो भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन जब सत्तामा पुग्छ त्यस पछाडि चाहिँ जनताले एक किसिमको विकास होइन समृद्धि सेवा सुविधाहरू चाहिँ महसुस गर्न पाउँछ। मङ्गोल नेसनल अर्गनाइजेसनको अल्टिमेट गोल भनेको नै समाजवाद हो नि त होइन। कुनै पनि राजनीतिक सङ्गठनको अब नारा त समाजवाद नै हुन्छ होइन। त समाजवाद आफ्नो आफ्नो विभिन्न परिभाषा दिएको होला, तर समाजवाद वास्तविक रूपमा ल्याउने भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले हो। त्यसको लागि समय लाग्छ होइन। त मङ्गोल नेसनल अर्गनाइजेसन नै चाहिँ समाजवादको एउटा चाहिँ नेतृत्वकर्ता सङ्गठन हो भनेर कसरी विश्वास गर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। समाजवादसम्म पुग्ने एउटै मात्रै बाटो भनेको त्यो लोकतन्त्र हो होइन।
त नेपालमा लोकतन्त्रको लागि लड्ने सङ्घर्ष गर्ने जेल नेल पर्ने भूमिगत जीवन बिताउनु पर्ने भनेको त मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर डाक्टर गोपाल गुरुङ हो नि त होइन। उहाँले के को लागि जेल पर्नुभयो? उहाँले के भएर चाहिँ अब देशबाट चाहिँ अब चाहिँ तानाशाही शासक होइन त वीरेन्द्र ज्ञानेन्द्र होइनबाट चाहिँ भाग्नु पर्यो होइन। इन्डियातिर चाहिँ भूमिगत जीवन चाहिँ 600 वर्षसम्म बिताउनु पर्यो होइन। उहाँले यो अधिकार सच्याइहरूमा लगायत उहाँको पुस्तकहरूमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको पक्षमा नै उहाँले बुलन्द आवाजहरू उठाउनु भएको छ। उहाँको पर्चा पम्पलेटहरूमा पनि त्यही छ। त्यो त कसैले पनि गरेको छैन अरूले होइन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै नेपालमा होइन लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि लडेको छ। त समाजवादसम्म पुग्ने एउटै मात्रै मार्ग हो, त्यो भनेको लोकतन्त्र हो। नेपाली काङ्ग्रेसको त अझै प्रजातन्त्र नै होला होइन। प्रजातन्त्र भनेको जुन त्यो 46 सालमा आएको थियो नि प्रजातन्त्र होइन, हो त्यही छ अहिले पनि कङ्ग्रेसको चाहिँ नाराहरूमा होइन चाहिँ प्रजातान्त्रिक समाजवादकै नारा लिएर ऊ हिँडिरहेको छ। प्रजातन्त्रको बाटो भएर समाजवादमा पुगिँदैन। समाजवादसम्म पुग्नको लागि चाहिँ लोकतन्त्र नै हुनुपर्छ होइन। लोकतन्त्रको बाटो भएर मात्रै समाजवादसम्म पुग्न सकिन्छ। त समाजवाद मङ्गोल नेसनल अर्गनाइजेसनको अल्टिमेट गोल हो। समाजवादमा पुगिसकेपछि कुनै पनि देशको जनता कोही न गरिब हुन्छ न कोही धनी हुन्छ होइन। मानिलिउँ बरु सबै धनी हुन्छ तर सबै गरिब हुँदैन। त चाइना जस्तो देश होइन अहिले चाहिँ संसारको सबैभन्दा ठुलो अर्थतन्त्र बोकेर बसेको देश होइन। अहिले 2021 चलिरहेको छ होइन। तर उसको समाजवादको उसको लक्ष्य कति वर्षमा छ? 2050 छ होइन। सन् 2050 चाहिँ चीनले के गर्ने आफ्नो देशमा? समाजवाद ल्याउने। समाजवाद भन्ने कुरा फट्टै बोल्ने बित्तिकै आउँदैन क्या। त्यसको लागि सबै कुराहरू मिलाएर लैजानुपर्ने हुन्छ। र एमएनएको अल्टिमेट गोल भनेको चाहिँ समाजवाद नै हो। अब नेपालमा यति लोकतान्त्रिक समाजवाद है। हजुर, नेपालमा यति धेरै समुदायहरू छन्, राई लिम्बू गुरुङ तामाङ मगर होइन। सबैको आफ्नै भाषा छ, सबैको आफ्नै धर्म संस्कार संस्कृतिहरू छ। अब यसलाई चाहिँ एमएनओले भविष्यमा कसरी सम्बोधन गर्छ होला? होइन कुनै अब नेपाल बहुभाषिक बहुसांस्कृतिक देश हो होइन। हजुर, बहुधार्मिक पनि देश हो। त्यो त अब नेपालमा धर्मनिरपेक्षता आयो ल्याइयो होइन। अब हामीले दुःख गरेर ल्यायौँ भनौँ न धर्मनिरपेक्ष होइन। धर्मनिरपेक्ष ल्याइयो। धर्मनिरपेक्षताको नियमले कानुनले परिधिले कहाँसम्म भेट्छ त्यो त सबै धर्मावलम्बीहरूले होइन अपनाउने कुरा हो। उनीहरूले संस्कार संस्कृति होइन आफ्नो अधिकारले कहाँसम्म भेट्छ होइन देशको संविधान अनुसार त्यो उनीहरूले अपनाउनु पाउँछ। त्यसमा एमएनओले चाहिँ तिमीहरू यो गर भन्ने पनि छैन, तिमीहरू यो नगर भन्ने पनि छैन क्या। तर भाषाको कुराहरूमा चाहिँ के छ भने जति नेपालमा त धेरै भाषाहरू छ होइन। नेपालमा धेरै भाषाहरू छ। त्यसमा अब नेपालमा 7वटा स्टेटहरू भयो। स्टेटहरू भनेको कुनै समय घट्न पनि सक्छ, कुनै समय बढ्न पनि सक्छ होइन। इन्डियाको पनि स्टेट 26वटादेखिको 29वटा कतिवटा पुग्यो होइन। त्यसमा प्रत्येक स्टेटमा होइन चाहिँ सम्भव भएसम्म आफ्नो स्टेटमा आफ्नो राज्यमा चाहिँ आफ्नो प्रदेशमा चाहिँ कतिवटा भाषालाई मान्यता दिने त्यो त छँदैन छ। अहिले न्युजहरूमा आउँदैछ त्यो खुसीको कुरा पनि हो। कतिवटा कुन प्रदेशमा चाहिँ त्यहाँको स्थानीय भाषाहरू होइन त्यहाँको मातृभाषाहरूलाई पनि चाहिँ मान्यता दिने भन्ने कुराहरू त्यो राम्रो कुरा हो होइन। प्रान्तीय सिस्टमको उपलब्धि नै त्यही हो क्या। र अर्को कुरा चाहिँ सबै भाषा होइन सबै भाषालाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा अध्ययन अध्यापन सरकारी कामकाजमा पनि सरकारी कामकाजमा पनि उपयोग हुने। सरकारी कामकाजमा त अब सबै नहोला, 2-3वटा भाषाले मान्यता पाउला जसको चाहिँ बहुल्यता छ होइन। तर आफ्नो भाषा र संस्कार संस्कृति जगेर्नाको निमित्त चाहिँ सरकारी तौरबाट त्यो जगेर्ना गर्ने अभियानको निमित्त उनीहरूलाई सरकारको तौरबाट एमएनओ सत्तामा आए पछाडि होइन त्यो उनीहरूलाई केसम्म गर्दाखेरि चाहिँ उनीहरूको भाषा जोगिन्छ, लिपि जोगिन्छ, संस्कार जोगिन्छ त्योसम्म सरकारले गर्ने काम गर्छ। र म चाहिँ भन्छु एमएनओ सरकारमा आउनुभन्दा अगाडि पनि यदि कुनै सरकार छ भने त्यसले त्यो काम गर्नुपर्छ क्या। त्यो अनि मात्रै त्यो प्रान्तीय सिस्टम जुन छ होइन त्यसको चाहिँ औचित्य पुरा हुन्छ। तब मात्र यो प्रान्तीय सिस्टम चाहिँ अर्थपूर्ण हुन्छ। अब मानौ एमएनओ सत्तामा पुग्यो अरे होइन। अब देशको राष्ट्रिय भाषाको रूपमा चाहिँ कुन भाषालाई प्रयोग गर्नुहुन्छ त तपाईँहरू? अब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले नै भन्नुभएको छ होइन
अहिले त खस भाषालाई मात्रै मान्यता दिएको छ होइन, हजुर तर हाम्रो लागि चाहिँ खस भाषा पनि विदेशी भाषा हो, हजुर हजुर यहाँको मातृभाषा होइन। संयुक्त राष्ट्र सङ्घले यो खस भाषालाई कहाँ मान्यता दिएको छ? नेवारी त्यही त यो अब भाषालाई नेपालको अहिले नेपाली भाषा भनिरहेको छ होइन, नेपालको राष्ट्रिय भाषा भनिरहेको छ, यो भनिरहेको छ यो खस भाषालाई। यो भाषा पनि तपाईँहरू विदेशी भाषा हो नै भनेर भनिरहनु भएको छ। अब एमएनओ सत्तामा आएपछि चाहिँ कुन भाषालाई चाहिँ राष्ट्रिय भाषा? त्यही त मैले भने अब राष्ट्रिय भाषाको रूपमा चाहिँ 3टा भाषालाई मान्यता दिने भन्ने चाहिँ होइन, सम्पर्क भाषा भनौँ न, राष्ट्रिय भाषा नभन्दा अन्तर्राष्ट्रिय सम्पर्क भाषाको रूपमा चाहिँ एउटा खस भाषा छँदैछ अलरेडी। हजुर त्योदेखि बाहेक पनि हिन्दी र अङ्ग्रेजीलाई पनि मान्यता दिने भन्ने छ, हजुर चाहे त्यो अदालतमा होस् चाहे कुनै पनि सरकारी कार्यालयमा होस् होइन, हजुर हिन्दी र अङ्ग्रेजीलाई पनि मान्यता दिने भन्ने छ खस भाषाको अलावा। हजुर खस भाषा त तपाईँले बोलेर पनि के काम छ र यो? तपाईँले कुनै पनि ज्ञान गुणको कुरा खस भाषामा खोज्नुहोस्, पाउनुहुन्न गुगलमा, कि हिन्दीमा भेट्नुहुन्छ कि इङ्ग्लिसमा भेट्नुहुन्छ होइन। हजुर तपाईँ इन्डिया जानुहोस्, तपाईँले बोलिराख्नु भएको भाषा मैले बोलिराखेको यो खस भाषा कामै लाग्दैन। इन्डियामा काम लाग्दैन भने बाँकी देशमा त यो के कामै छैन यो के होइन। हजुर भनेपछि हिन्दी भाषालाई पनि चाहिँ एउटा राष्ट्रिय भाषा सरह सम्पर्क भाषाको रूपमा त्यसलाई स्थापित गर्दाखेरि फेरि जनताले त्यसलाई नमान लाग्यो? जनताले मान्ने नमान्ने भन्ने कुरा उसको चेतना स्तरमा भर पर्छ होइन। हजुर फेरि नेपालमा पनि अब हिन्दी भाषा चाहिँ प्रचलनमा आइसकेपछि अहिले त नेपालमा नेपाली भाषा नै बोलिन्छ होइन, खस भाषा नै बोलिन्छ। यो कहाँ नेपाली भाषा हो? यो पनि खस भाषा भन्छ नि, यो जबरजस्ती यसलाई नेपाली भाषा भनिन्छ, वास्तवमा खस भाषा हो क्या, हिन्दीबाट खसेको भाषा हो नि। हिन्दीको चाहिँ यसलाई हिन्दीको नै एउटा हिन्दीकै बच्चा भनौँ न, हिन्दीबाटै बनिएको यो खस भाषा हो होइन, हिन्दीबाटै खसेर बनेकै खस भाषा हो। हिन्दीबाटै खसेको भाषाले मान्यता पाउँछ भने त्यो हिन्दीले नै मान्यता पाउनु त नौलो कुरा भएन नि। नौलो कुरा त भएन, तर आम सर्वसाधारणले चाहिँ अहिले पनि अब इन्डियाले चाहिँ नेपाललाई आफ्नो नै एउटा स्टेट हो भन्ने तरिकाको एउटा किसिमको व्यवहार गरिरहेको छ। अब नेपालमा चाहिँ टोटली हिन्दी भाषा नै लागु भयो भने त झन् नेपाल चाहिँ इन्डियाकै एउटा प्रान्त हो। अब एमएनओले पनि नेपाललाई इन्डियामा गाब्नु लागेछ भन्ने किसिमको सन्देश जाँदैन आम त्यस्तो सर्वसाधारण जनतामाझ। स्पेनिस भाषा स्पेनमा मात्रै बोल्दैन होइन, फ्रेन्च भाषा फ्रान्समै मात्रै बोल्दैन, थुप्रैवटा देशमा बोल्छ। अरबी भाषा अरबिक देशहरूमा मात्रै बोल्दैन होइन, अरबिक देशहरूमा मात्रै बोल्दैन नि, बाँकी मुस्लिम देशहरूले पनि अरबिक भाषा बोल्छ होइन। त्यो उर्दू भाषा र अरबिक भाषा लगभग मिल्छ होइन। तपाईँको अङ्ग्रेजी शब्द इन्डियाको भाषा हो र अङ्ग्रेजी शब्द, अङ्ग्रेजी भाषा इन्डियाको भाषा हो र होइन नि। तर इन्डियामा यदि कुनै एक वकिलले अङ्ग्रेजीमा वकालत गर्छ भने त्यो पाउँछ क्या, त्यो इन्टरनेसनल ल्याङ्ग्वेज हो क्या, इन्टरनेसनल ल्याङ्ग्वेज हो यो। अङ्ग्रेजी जानिराख्यो भने, हिन्दी जानिराख्यो भने तपाईँलाई काम लाग्छ। खस भाषा मात्रै जान्नुभयो भने तपाईँलाई केही पनि काम लाग्दैन। उसो भए त यो बोर्डिङ स्कुल किन खोल्नु, किन अङ्ग्रेजी भाषा पढाउनु? त्यसको केही फाइदा छ होइन, केही कारण छ नि त। नत्र भने सरकारी स्कुल छँदैछ त, खस भाषा त्यहाँनिर पढाउँछ, 10वटा सब्जेक्टबाट 10वटा सब्जेक्ट अङ्ग्रेजी बाहेक सबै खस भाषामा पढाइ हुन्छ। किन चाहिँ सबै पुस्तकहरू चाहिँ अङ्ग्रेजीमै लेखिएको पुस्तक चाहिँ हामीले छोराछोरीलाई पढाउनु किन? त्यसको केही उपलब्धि छ, त्यसको केही फाइदा छ। शासक वर्गहरू यहाँको मूलवासी जनतालाई, यहाँको 80% मूलवासी जनतालाई खस भाषा पढाउन चाहन्छ। त्यो शासक वर्गहरू आफ्नो सन्तानलाई अङ्ग्रेजी भाषा पढाउन चाहन्छ। अनि हामीलाई मात्रै बेवकुफ बनाएर कहिलेसम्म साध्य हुन्छ होइन? सबै मान्छेलाई सधैँभरि कहाँ बेवकुफ बनाएर राख्न सकिन्छ? सकिँदैन नि। तपाईँलाई म एउटा उदाहरण दिन्छु। डाक्टर गोपाल गुरुङज्यूले पनि नेपाली राजनीतिमा अधेका सचाइ भन्ने पुस्तक लेख्नुभयो। हजुर यहाँको शासकले हरदम दबाउने प्रयास गर्यो, तर डाक्टर गोपाल गुरुङ अन्तर्राष्ट्रिय स्तरमा त्यो ख्याति प्राप्त पनि भएको थिएन। जब नेपाली राजनीतिमा अधेका सचाइको अङ्ग्रेजी संस्करण आयो तब डाक्टर गोपाल गुरुङ अन्तर्राष्ट्रिय स्तरको एउटा नेता बन्नु पनि त, उहाँको कुरा संसारभरि गयो क्या होइन। हजुर धेरै फाइदाहरू छ नि। एउटा तपाईँलाई म यसमा कुरा थप्न चाहन्छु। यो खस भाषा हजुर जो आज हामीले बोलिरहेको छौँ तपाईँ र मैले, यो खस भाषा हाम्रो भाषा होइन। पहाडमा जाउँ, तपाईँ हाम्रो दाजुभाइहरूले अहिले पनि यो खस भाषा राम्रोसँगले बोल्न सक्दैन। हाम्रो राई लिम्बू दाजुभाइहरूले, गुरुङ मगरहरूले बोलेको सुन्नुभएको छ नि तपाईँले खस भाषा। हजुर हजुर जसरी बाहुन छेत्री बोल्छ, जसरी तपाईँ र मैले बोल्छौँ, तपाईँ र मैले किन यसरी अलिक राम्रोसँगले बोल्छौँ भन्दाखेरि तपाईँ र हामी तराईमा बस्यौँ,
यहाँ हामीले आफ्नो भाषा सुन्न पाएनौँ, कहिले पनि सुन्न पाएनौँ नि त। हजुर आफ्नो लिपि कहिले पनि पढ्न पाएनौँ। त्यो भएको कारणले गर्दाखेरि हामी अलिक राम्रोसँगले बोल्न पाउँछौँ। तर तपाईँ हाम्रो दाजुभाइहरू पाहाडमा बस्ने होइन, जसले लिम्बुई भाषा मात्रै बोलिरहेछ, जसले राई भाषा मात्रै बोलिरहेछ, जसले गुरुङ भाषा मात्रै बोलिरहेछ, जसले तामाङ भाषा मात्रै बोलिरहेछ होइन, जसले मगर मात्रै भाषा कसैले धिमाल भाषा मात्रै बोलिरहेछ, कसैले मेचे भाषा मात्रै बोलिरहेछ, कसैले सन्थाल भाषा मात्रै बोलिरहेछ, कसैले राजवंशी भाषा मात्रै बोलिरहेछ, उनीहरूले खस भाषा राम्रोसँगले बोल्न सक्दैन। उनीहरू के उसो भए चाहिँ मूर्ख हो, अज्ञानी हो? होइन। किन बोल्न सक्दैन? लिम्बू भाषा कुनै मान्छेलाई बोल्न लगाउँ त पारा ल्याउँछ? ल्याउँदैन नि त। हामीले उनीहरूको भाषामा कम्पिटिसन गरिरहेको छौँ। उनीहरूको भाषामा हामीले कम्पिटिसन गरेको कारणले गर्दाखेरि हामी स्वतः रूपमा अलिकति पछाडि पर्नु स्वाभाविक हो। तर हिन्दी भाषा बाहुन छेत्रीको पनि भाषा होइन, हाम्रो पनि भाषा होइन। हिन्दी भाषामा प्रतिस्पर्धा गरौँ न। अङ्ग्रेजी भाषा उनीहरूको पनि होइन, हाम्रो पनि होइन। त्यो भाषामा प्रतिस्पर्धा गरौँ न, अनि मात्रै को अगाडि को पछाडि छुट्टिन्छ क्या होइन। उनीहरूको भाषामा प्रतिस्पर्धा हामीलाई गराएर तिमीहरू चाहिँ बुद्धि हुँदैन, तिमीहरू कमजोरी हुन्छ, तिमीहरू क्षमतावान हुँदैन भनेर हुँदैन। बाहुन छेत्रीलाई मगर भाषामा, गुरुङ भाषामा, लिम्बू भाषामा प्रतिस्पर्धा गराउँदा कहिले पास हुन्छ? यिनीहरू हुन सक्दैन। उनीहरूको खस भाषामा, उनीहरूको संस्कृत भाषामा हामीलाई प्रतिस्पर्धा गराएर योग्यता नापेर हुन्छ, त्यो मापन गर्ने विषय नै हो। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले समय परिस्थितिहरू अनुकूल आफ्नो राजनीतिक गतिविधिहरू गर्न नजानेको हो कि भन्ने किसिमको आरोपहरू पनि सुनिन्छ। किनकि नेपालमा अथवा आफ्नै गाउँ समाजमा चाहिँ विभिन्न किसिमको घटनाहरू आइपरेको हुन्छ होइन। त्यस्तो घटनाहरूमा पनि एमएनओले त्यो कुनै पनि किसिमको प्रतिक्रियाहरू नदिई एकदम मौन रहिरहेको छ। यसले चाहिँ सर्वसाधारण जनताले एमएनओ मा बोल्न सक्ने कोही व्यक्ति नभएको हो कि अथवा एमएनओमा त्यो दम नभएको हो कि कुनै पनि कुरालाई विरोध गर्न सक्ने दम नभएको हो कि भन्ने किसिमको जनगुनासोहरू सुनिन्छ नि श्यामजी। पत्तर बोल्नु महानता होइन कि, हजुर, त्यो सक्षमताको प्रतीक पनि होइन, परिचय पनि होइन होइन। एमएनओ चाहिँ बोलीमा विश्वास गर्दैन, व्यवहारमा विश्वास गर्छ। उसको बोली र उसको व्यवहार मिलिरहेछ कि छैन त्यसलाई क्यालकुलेसन गर्छ र निष्कर्ष निकाल्छ। एमएनओले समय अनुसारै चलिरहेछ, परिस्थिति अनुसारै चलिरहेछ र आफ्नो बाटोमा, आफ्नो लक्ष्यमा सफलतापूर्वक यात्रा गरिरहेछ। एमएनओले समय परिस्थिति अनुसार चल्न सकेन, समय परिस्थिति अनुसार अगाडि बढ्न सकेन भन्ने मान्छेले चाहिँ समयअनुसार चल्न सकेर कहाँ पुग्यो त? देशलाई कहाँ पुऱ्यायो त? देखाउनु पऱ्यो नि त होइन। अहिले नेपालमा जो परिवर्तन आएछ, लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीय सरकार आयो होइन। प्रदेशहरूमा मुख्यमन्त्रीहरूले हामीले देख्न पायौँ होइन। प्रदेशमा चाहिँ अन्य मन्त्रीहरू हामीले देख्न पायौँ, सुन्न पायौँ। त्यहाँ विभिन्न कुराको आवाजहरू बुलन्द भइरहेको हामीले सुन्न पाउँछौँ होइन। स्टेटमा स्टेटको सरकार भयो, स्थानीय स्तरमा स्थानीय स्तरको नेताहरू भए होइन, नगरमा नगरका नेताहरू भए होइन। केले भएको? त्यो आफै भएको, भगवान्ले त गरेको होइन। यो त मङ्गोल नेसनल अर्गनाइजेसनकै यो देन हो होइन। त मङ्गोल नेसनल अर्गनाइजेसनले यो ल्याएको परिवर्तनलाई कसैले लोकतन्त्र अभाव सिद्ध भयो, धर्मनिरपेक्ष अभाव सिद्ध भयो, यो प्रान्तीय सिस्टम चाहिँ घाँडो भयो भनेर भन्नेहरूले लु यसलाई खारेज गरेर देखाओस् न त होइन। हजुर, एमएनओले यति दुःख गरेर ल्याएको यो उपलब्धिहरूलाई समर्थन साथ दिनु त कता हो कता, अझै विरोध गरिरहेछ क्या। अरू उनीहरूले नै समय परिस्थिति अनुसार चलिरहेको छैन भनेर भन्नेहरूले देशमा परिवर्तन गरेर देखाउनु पऱ्यो नि त। नेपाललाई कहिले चाहिँ ऋण मुक्त गरेछ? अहिलेसम्म गरेछ त? नेपाल त जहिले पनि कर्जमा डुबेको छ होइन। नेपाली जनताको त मैले सुन्दाखेरि 10,000 ऋण छ भने त प्रति व्यक्ति 20,000 भयो, 40,000 भयो, 50,000 भयो। अहिले कति पुग्यो थाहा छैन। फेरि वैदेशिक ऋणहरू त थपिरहेछन्। त मङ्गोल नेसनल अर्गनाइजेसन चल्न जानेन भन्नेहरूले देश त चलाइरहेछ नि त। मङ्गोल नेसनल अर्गनाइजेसनले देश चलाएको छैन। एमएनओले अब जब देश चलाउँछ र केही पनि गरेन यदि भने, केही पनि गर्दैन भने अनि एमएनओले गर्न सक्दैन भन्ने हो। जो शासन सत्तामा बसिरहेछ, जसले गर्नुपर्ने उनीहरूले नगर्ने, अनि उसले गर्न सकेन, जानेन भनेर हुन्छ।
हजुर यहाँ अलिकति के देखिन्छ भने जस्तो विभिन्न घटनाहरू घट्छ देशमा होइन मूलवासी मङ्गोल समुदायहरूको मान्छेहरू नै पीडित भइरहेको हुन्छ र पीडक चाहिँ त्यही बाहुन छेत्रीहरू नै हुन्छ। यस्तो मुद्दामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो पीडितको पक्षबाट बोलिदियोस् भन्ने किसिमको अलिकति अपेक्षा गरेका मान्छेहरू पनि छन् होइन। तर त्यस्तो घटना घट्दा पनि एमएनओले चाहिँ कुनै पनि किसिमको प्रतिक्रिया नदेखाउँदाखेरि चाहिँ उहाँहरू अलिकति निराश सङ्गठनप्रति अलिकति निराश हुने हुन् कि होइन। अब एमएनओले सकेसम्म बोल्छ होइन, हजुर बोलिरहेको जस्तो लाग्छ मलाई होइन। जहाँ अस्ति नै त्यो 2 जना सेनाहरू होइन जसलाई चाहिँ अनहकमा जेलमा कोचेको रहेछ नि त, उनीहरूको त कुनै कमी कमजोरी रहेनछ। हजुर फटाइ गर्ने एउटा रहेछ, उनीहरू अनायक फटाइ गर्ने बाहुन एकजना के बाहुन रहेछ होइन। हजुर त अरू मङ्गोल समुदायको अनाहकमा जेलको सजाय भागीदार भएर त्यो लोकतन्त्रको उपलब्धि हो। त्यो कसैलाई थाहा छैन होला उनीहरू किन अहिले छुटकारा पाए, किन उनीहरूले न्याय पायो। हिजो राजतन्त्र भएको भए उनीहरूले कहाँ न्याय पाउँथ्यो, पाउँदै थियो नि। कतिजना चाहिँ त्यो बेलाको एसपी तहको मान्छेहरूको होइन, हजुर 3-4 जना एसपी तहको मान्छेहरूको चाहिँ पञ्चायतकालमा जागिर चढ भएको छ नि होइन। न्याय पाए त पाएन, किन पाएन, त्यतिखेर लोकतन्त्र थिएन। अहिले उनीहरूले कसरी न्याय पायो, अहिले लोकतन्त्र छ होइन। एसपी तह भनेको सानो होइन नि त्यो बेलाको हजुर होइन। त्यतिखेर एउटा पुलिस देख्दाखेरि मान्छे लक काम थियो होइन। त 3-4 जना मङ्गोल समुदायहरूको फोकटियामा एउटा गाई काटेको आरोप लगाएर गाई मारेको आरोप लगाएर, त्यो मारेको पनि होइन फेरि वास्तवमा क्या होइन। त आरोपको भरमा उनीहरू त्यो तहबाट उनीहरूलाई साफ गरियो क्या होइन। त्यस कारणले गर्दाखेरि बोल्छ। त्यहाँ मैले धेरैजना एमएनओ कार्यकर्ताहरूले त्यसको विरोध गरेको देखेँ, त्यसको समाचारहरू चाहिँ होइन त्यसको क्रिटिसाइज गरेर आलोचना गरेर चाहिँ सेयरहरू गरेको देखेँ, गरिरहेछ। त्यो मलाई राम्रो लाग्यो। हस्त श्यामजी, यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यस कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।